नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। सम्पूर्ण नेपाली दिदीबहिनीहरूमा आउँदै गरेको तीजको हार्दिक मङ्गलमय शुभकामना। आज म यहाँहरूलाई तीज विशेष दर बनाएर देखाउँछु। तीजको दर चाहिँ यहाँहरूले आफ्नो इच्छा अनुसार, स्वाद अनुसार जे पनि बनाएर खान सक्नुहुनेछ। म चाहिँ यहाँहरूलाई घरमा सजिलैसँग उपलब्ध अनि बनाउन सकिने सामग्रीहरूको प्रयोग गरेर तीजको दर बनाएर देखाउँदैछु। साथै यो वर्षको तीजको दरमा चाहिँ मैले यहाँहरूलाई भेजिटेरियन थाली बनाएर देखाउँदैछु। बनाउन एकदमै सजिलो अनि स्वाद पनि एकदमै मिठो। ल अब सुरु गरौँ है त यो सजिलो मिठो तीजको दर बनाउन। सबैभन्दा पहिला म यहाँहरूलाई भटमासको मस्यौराको तरकारी बनाएर देखाउँछु। यसरी बनाएको भटमासको मस्यौरा चाहिँ पुलाउसँग खाँदाखेरि एकदमै मिठो हुन्छ। यसको लागि सबैभन्दा पहिला मैले यहाँ भटमासको मस्यौरालाई बोइल गर्नको लागि राखेको छु। भटमासको मस्यौरा यहाँहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला। यसलाई 3-4 मिनट जति बोइल गरिसकेपछि यो रेडी भइसकेको छ। यसलाई चाहिँ राम्रोसँग पखालेर यसमा रहेको एक्स्ट्रा पानी निचारेर लिनुपर्छ। त्यसपछि मैले यहाँ प्यानमा 2 ठुलो चम्चा तेल तताउन राखेँ। अब यसमा यो भटमासको मस्यौरा राखेर यसलाई चाहिँ रातो हुने बेलासम्म भुट्नुपर्छ। भटमासको मस्यौराको तरकारी बनाउँदाखेरि चाहिँ भटमासलाई यसरी पहिले नै रातो पारेर भुटेर तरकारी बनायो भने एकदमै मिठो स्वाद आउँछ। यतिको भएपछि रेडी भइसकेको छ। त्यसपछि मैले यो कराईमा 1 ठुलो चम्चा तेल तताउन राखेँ। त्यसपछि अब यसमा चाहिँ सानो चम्चाले 1 चम्चा जति जिरा फुराउनुपर्छ। अनि त्यस्तै मैले यसमा ल्वाङ, सुकुमेल, दालचिनी अनि यो तेजपत्ता पनि फुराएँ। अब यसमा यो मसिनो पारेर काटेको प्याज राख्ने। प्याजलाई चाहिँ एकैछिन भुट्नुपर्छ। अनि त्यस्तै मैले यो पिसेको अदुवा लसुन पनि राखेँ। अनि त्यसपछि मैले यसमा राखेँ बेसार, गरम मसला पाउडर, जिरा धनियाँ पाउडर अनि रातो धुलो खुर्सानी। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। यसलाई चाहिँ 1-2 मिनट जति पकाउनु पर्छ। मसला राम्रोसँग पाकिसकेको छ। अब यसमा मैले यो मसिनो पारेर काटेको टमाटर राखेँ। अनि त्यस्तै नुन स्वाद अनुसार राख्ने। अब यो टमाटरलाई चाहिँ नरम हुने बेलासम्म पकाउनु पर्छ। टमाटर पाकिसकेको छ। अब यसमा अघि हामीले फ्राइड गरेर राखेको भटमासको मस्यौरा पनि राख्ने। सबैलाई राम्रोसँग मिक्स गर्ने र अब यो भटमासको मस्यौरालाई चाहिँ मसलासँगै अर्को 1-2 मिनटसम्म पकाउनु पर्छ। अनि त्यस्तै मैले यसमा मसिनो पारेर काटेको हरियो धनियाँ पनि राखेँ। अब हाम्रो यो भटमासको मस्यौराको तरकारी चाहिँ खानको लागि रेडी भइसकेको छ। त्यसपछि अब म यहाँहरूलाई पनिर मटन मसाला बनाएर देखाउँछु। पनिरको ग्रेभी बनाउनको लागि सबैभन्दा पहिला मैले यहाँ 2टा टमाटर अनि यो सुकेको खुर्सानीलाई चाहिँ बोइल गर्न राखेँ। टमाटर र खुर्सानी चाहिँ राम्रोसँग बोइल भइसकेको छ। यो सेलाइसकेपछि यसलाई चाहिँ ब्लेन्डरमा राखेर यसको पेस्ट बनाउनु पर्छ। यसरी टमाटर र खुर्सानीको पेस्ट बनाएर राख्दाखेरि चाहिँ पनिरमा एकदमै राम्रो कलर आउँछ, साथै स्वाद पनि मिठो हुन्छ। त्यसपछि मैले यहाँ प्यानमा चाहिँ 1 चम्चा जति तेल राखेँ। अब यसमा यो पनिर राखेर पनिरलाई चाहिँ हल्का रातो हुने बेलासम्म भुट्नुपर्छ। यतिको भएपछि पनिर पनि रेडी भइसकेको छ। अब यसको ग्रेभी बनाउनको लागि मैले यहाँ कराईमा चाहिँ तेल तताउन राखेँ। यहाँहरूले तेलको सट्टा बटर अथवा घिउ राख्नु भए पनि हुन्छ। अनि त्यसपछि अब यसमा 1 सानो चम्चा जिरा फुराउने। अनि त्यस्तै ल्वाङ, सुकुमेल, तेजपत्ता अनि दालचिनी पनि फुराउने। अनि यो मसिनो पारेर काटेको प्याज राखेर प्याजलाई चाहिँ हल्का भुट्नुपर्छ। अनि त्यस्तै मैले यसमा पिसेको अदुवा लसुन राखेँ। अदुवा लसुनलाई पनि एकैछिन भुटिसकेपछि अब यसमा बेसार, गरम मसला पाउडर, जिरा धनियाँ पाउडर, यसलाई चाहिँ 1-2 मिनट जति भुट्नुपर्छ। अब यसमा अघि हामीले पिसेको टमाटर र सुकेको खुर्सानीको पेस्ट पनि राख्ने। अब यसलाई चाहिँ 1-2 मिनटसम्म पकाउनु पर्छ। अनि त्यस्तै नुन स्वाद अनुसार राख्ने। त्यसपछि मैले यसमा राखेँ हरियो मटर। मैले चाहिँ यहाँ फ्रोजन मटर राखेको छु। यदि यहाँहरूले फ्रेस मटर युज गर्दै हुनुहुन्छ भने मटरलाई पनि एकछिन मसलासँगै भुट्नु भए हुन्छ। अब यो मटरलाई चाहिँ ग्रेभीसँगै 2 मिनट जति पकाउनु पर्छ।
त्यसपछि मैले यहाँ लिएको छु फ्रेश क्रिम। यो फ्रेश क्रिम चाहिँ अप्सनल हो, तर यसरी पनिर मटर मसला बनाउँदाखेरि चाहिँ फ्रेश क्रिम राख्यो भने एकदमै मिठो स्वाद आउँछ, यो चाहिँ एकदमै क्रिमी बन्छ। यदि यहाँहरुसँग फ्रेश क्रिम छैन भने दहीको चाहिँ माथिपट्टिको क्रिमी भागलाई राख्नु भए पनि हुन्छ। अनि त्यसपछि अब यसमा अघि हामीले फ्राइड गरेर राखेको पनिर पनि राख्ने। अब यसलाई पनिरसँगै 2-3 मिनेट जति पकाउने। अनि त्यस्तै मैले यसमा मसिनो पारेर काटेको हरियो धनिया पनि राखेँ। यतिको भएपछि हाम्रो यो पनिर मटर मसला चाहिँ रेडी भइसकेको छ। म चाहिँ यसमा अन्त्यमा यो ड्राई मेथी लिभ्स पनि राख्न गइरहेको छु। यो चाहिँ कम्प्लिटली अप्सनल हो। यसरी यो कसुरी मेथी अन्त्यमा राख्दाखेरि चाहिँ रेस्टुरेन्टको जस्तो एकदम मिठो स्वाद आउँछ। यो चाहिँ सुकेको मेथीको पत्ता हो। यसलाई यहाँहरूले इन्डियन ग्रोसरी स्टोरमा चाहिँ कसुरी मेथी भनेर किन्न सक्नुहुनेछ। यतिको भएपछि हाम्रो यो पनिर पिस बटर मसला पनि रेडी भइसकेको छ। त्यस्तै अब म यहाँहरूलाई पुलाउ बनाएर देखाउँछु। म चाहिँ यो ट्रेडिसनल स्टाइलको पुलाउलाई चाहिँ राइस कुकरमा एकदम सजिलोसँग बनाउन गइरहेको छु। पुलाउ बनाउनको लागि मैले यो प्यानमा चाहिँ घिउ तताउन राखेँ। त्यसपछि मैले यसमा ल्वाङ, सुकुमेल, अलैँची, दालचिनी अनि यो तेजपत्ता फुराएँ। अनि मैले यहाँ लिएको छु बासमती चामल। यसलाई चाहिँ मैले राम्रोसँग पखालेर लिएको छु। मैले चाहिँ यहाँ राइस कुकर कपले 3 कप बासमती चामल युज गरेको छु। अनि त्यस्तै मैले यसमा यो ड्राई फ्रुट्स पनि राखेँ। मैले चाहिँ यहाँ नरिवल, छोकडा, आलमन्ड बदाम, काजु अनि यो किसमिस लिएको छु। यो चाहिँ यहाँहरूले आफ्नो स्वाद अनुसार लिन सक्नुहुनेछ। अब यो चामललाई चाहिँ हल्का रातो हुने बेलासम्म भुट्नुपर्छ। चामललाई एकैछिन भुटिसकेपछि यो चाहिँ रेडी भइसकेको छ। यसलाई चाहिँ मैले राइस कुकरमा राखेँ। त्यसपछि अब यसमा तातो पानी राख्ने। मैले चाहिँ यहाँ जुन कपले चामल मेजर गरेको त्यही कपले पानी मेजर गरेर 3 कप नै राखेको छु। अनि त्यस्तै यसमा नुन स्वाद अनुसार राख्ने। पुलाउ बनाउँदाखेरि चाहिँ पानी अलिक कम नै राख्नुपर्छ। अब यो पुलाउलाई चाहिँ पकाउनको लागि राख्नुपर्छ। अब म यहाँहरूलाई काउली आलु बनाएर देखाउँछु। काउली आलु बनाउनको लागि मैले यो प्यानमा चाहिँ तेल तताउन राखेँ। त्यसपछि मैले यहाँ काउली लिएको छु। अब यो काउलीलाई चाहिँ हल्का भुट्नुपर्छ। यसलाई चाहिँ लगभग 80% जति पाक्ने गरेर भुट्नुपर्छ। यदि यहाँहरूले अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यतिको भएपछि यो काउली रेडी भइसकेको छ। मैले यसलाई एउटा भाँडामा राखेँ। अब यो सेम प्यानमा बाँकी रहेको तेलमा आलु राखेर आलुलाई पनि 80% जति पकाउने। आलु पनि पाकिसकेको छ। त्यसपछि मैले यो सेम प्यानमा बाँकी रहेको तेलमा नै यो 5 फोरन फुराएँ। त्यसपछि अब यसमा यो तेजपत्ता पनि फुराउने। अब यसमा यो मसिनो पारेर काटेको प्याज राखेर प्याजलाई एकैछिन भुट्नुपर्छ। अनि त्यसै यो अदुवा लसुन पनि राख्ने। अनि मैले यसमा बेसार, गरम मसला पाउडर, जिरा धनिया पाउडर अनि रातो धुलो खुर्सानी राखेँ। सबैलाई राम्रोसँग मिक्स गर्ने। मसला चाहिँ 1-2 मिनेटसम्म पकाउनु पर्छ। त्यसपछि अब यसमा यो टमाटर राखेर टमाटरलाई पकाउनु पर्छ। टमाटर पनि पाकिसकेको छ। अनि त्यस्तै यसमा नुन स्वाद अनुसार राख्ने। त्यसपछि अब यसमा अघि हामीले फ्राइड गरेर राखेको आलु र काउली पनि राख्ने। सबैलाई राम्रोसँग मिक्स गर्ने र अब यसलाई कभर गरेर मसलासँगै अर्को 3-4 मिनेटसम्म पकाउनु पर्छ। यतिको भएपछि हाम्रो यो काउली आलु चाहिँ पाकिसकेको छ। अब यसमा यो हरियो धनिया पनि राख्ने। अब हाम्रो काउली आलु पनि सर्भ गर्नको लागि रेडी भइसकेको छ। अब म यहाँहरूलाई काँक्रो, आलु, केराउ अनि मुलाको अचार बनाएर देखाउँछु। अचार बनाउनको लागि सबैभन्दा पहिला मैले यहाँ मिक्सिङ बाउलमा चाहिँ काँक्रो राखेँ। अनि यो मुला, यो काँक्रो र मुलालाई चाहिँ नुन मोलेर 2-3 मिनेटसम्म राख्नुपर्छ। यसो गर्दाखेरि चाहिँ यो नरम हुनुको साथै यसमा रहेको एक्स्ट्रा पानी सबै निस्किन्छ। अब यो अचारको छोप बनाउनको लागि चाहिँ मैले यो प्यानमा तिल राखेँ। अनि त्यस्तै मैले यसमा आलस पनि राखेँ।
अनि त्यस्तै मैले यहाँ थोरै टिमुर पनि राखेँ। टिमुरले चाहिँ अचारको स्वादलाई एकदमै मिठो बनाउँछ। अब यसलाई चाहिँ भुट्नुपर्छ। अचारमा चाहिँ आलस राख्दाखेरि चाहिँ एकदमै मिठो स्वाद आउँछ। यदि यहाँहरूसँग घरमा आलस छैन भने तिल मात्रै राख्नु भए पनि हुन्छ। त्यस्तै यो काँक्रो र मुलामा रहेको एक्स्ट्रा पानी सबै निस्किसकेको छ। यसलाई चाहिँ निचारेर लिने। त्यसपछि मैले यसमा राखेँ उसिनेको आलु, प्याज, त्यसपछि मैले यो छोपलाई पनि पिसेर यसैमा राखेँ। अनि त्यस्तै मैले यहाँ भिजाएको केराउ पनि लिएको छु। केराउलाई चाहिँ हल्का भुटेर राख्यो भने एकदमै मिठो स्वाद आउँछ। मैले चाहिँ यहाँ प्यानमा थोरै तेल राखेँ अनि त्यस्तै थोरै बेसार पनि राख्ने। केराउ भुट्दाखेरि चाहिँ पहिला नै बेसार राखेर भुट्यो भने यो केराउ चाहिँ तेलमा उछिटिँदैन। केराउलाई हल्का भुटिसकेपछि अब यसलाई पनि यही मिक्सिङ बाउलमा राख्ने। अनि त्यस्तै हरियो धनियाँ पनि राख्ने, मसिनो पारेर काटेको हरियो खुर्सानी, अनि मैले यहाँ कागतीको रस पनि हालेँ। अचार झान्नको लागि मैले यहाँ तेल तताउन राखेको छु। अब यसमा चाहिँ मेथी फुराउने। मेथी यतिको भएपछि मैले यसमा बेसार पनि राखेँ। त्यस्तै मैले यसमा सुकेको खुर्सानी पनि फुराएँ। अब यसले चाहिँ अचार झान्नुपर्छ। त्यसपछि मैले यसमा नुन स्वादअनुसार हालेँ। अनि त्यस्तै यो रातो धुलो खुर्सानी, यो चाहिँ अप्सनल हो। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। यदि यहाँहरूलाई अचार चाहिँ अलिक ग्रेभी टाइपको मनपर्छ भने मिक्स गर्दाखेरि थोरै पानी पनि राखिदिनु होला। अब यतिको भएपछि हाम्रो यो अचार पनि रेडी भइसकेको छ। त्यस्तै हाम्रो यो पुलाउ पनि बनिसकेको छ। अब यो सबैलाई सर्भ गरौँ है त। अब हाम्रो यो तीज विशेष भेजिटेरियन थाली चाहिँ रेडी भइसकेको छ। अनि साथै मैले यसमा खिर पनि लिएको छु। मैले यहाँहरूलाई खिरको रेसिपी लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा सेयर गरेको छु। अनि त्यस्तै मैले यहाँ दही लिएको छु। यो दहीमा चाहिँ मैले फ्रुट्स राखेर लिएको छु। अनि त्यस्तै मैले यसमा होममेड बर्फी पनि लिएको छु। यसको रेसिपी लिङ्क चाहिँ मैले यहाँहरूलाई डिस्क्रिप्सन बक्समा सेयर गरेको छु। हाम्रो यो घरमा सजिलैसँग बनाउन सकिने तीज विशेष दर चाहिँ बनेर रेडी भइसकेको छ। यो चाहिँ बनाउन एकदमै सजिलो छ। यहाँहरूले पनि घरमा यसै गरी तीज विशेष दर बनाएर खानुहोला र खुवाउनुहोला। यहाँहरू सबैलाई तीजको हार्दिक मङ्गलमय शुभकामना। थ्याङ्क यू सो मच।